सबले त्यही राख्नु नानी खाल्टो छ है हट पड्किन्छ है पड्केर अनुहारहरूमा लाग्छ अलि पछाडि पर्ने ल उठाउनु उठाउनु एउटा एउटा उठाउ होइन समात्दै आफ्नो आफ्नो समात्दै ऊ गर्नु न अगाडि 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 छल्कन अगाडि छ ऊ त्यहाँ त्यहाँ त्यो अगाडि अगाडि हिँड न ल गाइसहरू आज अँ हिँड हिँड न लिएर हिँड न म हिँड्छु ल ल ल ल साथीहरू अगाडि बढ्नुहोस् ल जिन्दाबाद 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 नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद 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 राष्ट्रगाजी एमसी संविधान खारेज कर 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 होशियार होशियार जिन्दाबाद जिन्दाबाद खारेज गर खारेज गर सफल सफल पारौँ सफल पारौँ होशियार होशियार खारेज गर खारेज गर नजोस् न ओ टायर उठाऊ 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 ठाडो पार ठाडो पार ठाडो पार ठाडो पार ठाडो पार बनाउँछु भिडियो ल ल ल ए ठाडो पार न ठाडो पार न ठाडो ठाडो पारेपछि चाँडै बोल्दैन होशियार
हाम्रो महान तथा जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय योजना अनुसार आज हुन गइरहेको यो मशाल जुलुसमा सहभागी हुनुभएका हाम्रो पार्टीका नेता कमरेडहरू, हाम्रो यो आन्दोलनलाई साथ र सपोर्ट गर्न आउनुभएका सम्पूर्ण कार्यकर्ता कमरेडहरू, यो आन्दोलनमा उपस्थित हुनुभएका पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, बजारवासी व्यापारी बुद्धिजीवी मित्रहरू, र यो देशको माटोलाई माया गर्ने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी दाङको तर्फदेखि क्रान्तिकारीहरू आज पेश गर्न चाहन्छु। विदेशीहरूको रङ्ग्रा र धारणले गर्दाखेरि चिया चिया भनेको छ हाम्रो मुलुक। अब विश्व मानचित्रमा नेपाल नभन्ने अवस्थामा पुग्न आइसकेको छ। दिन रात एक गरेर यहाँका दलालहरूले नेपालको स्वाभिमान, नेपालको स्वामित्व र नेपाललाई पराधीन बनाउने, नेपाललाई गुलाम बनाउने र नेपाललाई
बिताउने षड्यन्त्रमा लागिरहेका छन् र त्यो कुरा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले कुनै हालतमा स्वीकारै गर्ने छैन। हामीले यो पटक पटक यहाँ भन्दै आएका छौँ, हामीले दिन प्रतिदिन आदरणीय न्यायप्रेमी जनसमुदायहरूलाई यहाँ उपस्थित गराउँदै हामीले पटक पटक चेतना दिइरहेका छौँ। वैचारिक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले हाम्रो देशलाई बचाउनुपर्छ भन्ने कुरा प्रशिक्षित गरिरहेका छौँ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामीले हाम्रो मुलुक बचाउनुपर्छ, हाम्रो त्यो मुलुक बाँच्नुपर्छ भन्न पनि नपाउने यो देशका दलालहरू सत्तामा बसेर हामीलाई दिन दहाडे हामीलाई मुद्दा जारी गर्ने देशलाई लुट्न पाइएन, देशलाई सिद्ध्याउन पाइएन भनेर विभिन्न अतिक्रम गरेर अहिले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीलाई फेरि प्रतिबन्धित गर्ने कुचेष्टा गरिरहेका छन्। यो देशका दलालहरूले देशलाई फेरि युद्धमा लाने शङ्खघोष गरिरहेका छन्। हामी शान्तिपूर्ण नेपालमा राजनीति गर्न चाहन्छौँ, हामी देशमा शान्तिपूर्ण ढङ्गले क्रान्ति गर्न चाहन्छौँ, नेपाली जनताको अधिकार सुनिश्चित गर्न चाहन्छौँ, नेपाली जनतामाथि लादिएको महँगी हटाउन चाहन्छौँ, देशको स्वाभिमान बचाउन चाहन्छौँ र देशलाई बचाइरहन चाहन्छौँ। तर यो देशका दलालहरूले यो सबै नेपाली जनताको लोकप्रिय गन्दै गएको पार्टीमाथि प्रतिबन्ध लगाउने, हामीलाई मुद्दा उठाउने, हामीलाई सिहत ल्याउने, हामीलाई जेस पोजी षड्यन्त्र गरिरहेको छ र उसले हामीलाई उत्तेजित बनाउने जुन प्रयत्न गरिरहेको छ हामीले भनिरहेका छौँ। हामी संयन्त्रपूर्ण ढङ्गले अगाडि बढिरहेका छौँ, नेपाली जनताको माग बोकेर हामी अगाडि बढिरहेका छौँ, नेपाली जनताको चाहना अनुरूप नेपाल कम्युनिस्ट पार्टी अगाडि बढिरहेको छ, हामीले पटक पटक भनिरहेका छौँ। यदि नेपाल कम्युनिस्ट पार्टीलाई जनताको निर्देशन अनुसार हामीलाई तपाईँहरूले वैचारिक ढङ्गले लड्न भन्नुहुन्छ भने हामी वैचारिक ढङ्गले लड्न तयार छौँ, यदि तपाईँहरूले हामीलाई हतियार बोकेर लड्न भन्नुहुन्छ भने हामी हतियार बोकेर लड्न तयार छौँ, यदि तपाईँहरूले इच्छा दिनुहुन्छ भने हामी कुनै हालतमा पनि तयार छौँ। तर हामीलाई यदि अदालतले मुद्दा दर्ता गर्ने मुद्दा हामीलाई लगाएर हामीलाई मुद्दा जारी गर्ने हो भने, यदि दलालहरूले यो सरकारका निकायहरू, यो सरकारका न्यायालयहरूलाई प्रयोग गरेर यदि हामीलाई मुद्दा दर्ता गरेर हामीलाई समात्ने कोसिस गर्ने हो भने हामीले भनेका छौँ हामी तिमीहरूलाई पनि जनसत्ताबाट मुद्दा दर्ता गरेर हामी तिमीहरूलाई शान्तिपूर्ण आन्दोलन हो, हामी जनताका माग सुन्न चाहन्छौँ, हामी जनताका कुरा सुन्न चाहन्छौँ, यो देश बचाउन चाहन्छौँ भनिरहेका छौँ। यदि जबरजस्ती नेपाली जनतालाई युद्धमा धकल्ने कोसिस गरियो भने हामीले सर्वप्रथम जनतालाई होइन यो देशमा बसेका दलालहरूको टाउको काटेर हामी चाहिँ झुन्ड्याइदिन्छौँ। आदरणीय नेपाली जनसमुदायहरू, यो हामीले उत्तेजित ढङ्गले गरेको भाषण होइन, हामीलाई यदि अदालतका अकिलहरूले, न्यायाधीशहरूले हामीलाई मुद्दा दर्ता गरेर बाहिर निकाल्ने हो भने हामी अदालतभित्र घुसेर पनि हामी न्यायाधीशको टाउको काटेर बाहिर निकाल्छौँ। यो नेपाली जनताको सक्ने छैन। हामीले भनेका छौँ हामी नेपाललाई देशभक्त शक्तिहरू, वामपन्थीहरू, यो देशलाई माया गर्ने, यो देशको माटोलाई माया गर्ने शक्तिहरूसँग हामी एकाकार गर्न चाहन्छौँ, हामी तपाईँहरूसँग मिलेर अगाडि बढ्न चाहन्छौँ। हामीले भनेका छौँ नेपाल प्रहरी, नेपालको सशस्त्र, नेपाली सेना नेपाली जनताको हो, यो नेपाली जनताको पक्षमा उभिनुपर्छ। तपाईँहरू हामीले पटक पटक यो भनिरहेका छौँ। आज तपाईँहरूलाई थाहा छ नि अमेरिकी सेनाले के भनिरहेको छ, स्टेट पार्टनरसिप प्रोग्रामद्वारा नेपालको स्वाभिमानलाई बराबरीमा लैजान चाहने खोजिरहेको छ। उसलाई उसले नेपाली जनताको चाहिँ सुरक्षा निकायलाई अमेरिकी सेनाको एउटा अखडा बनाउन चाहिरहेको छ, उसलाई उसको अधिदृष्ट राख्न चाहिरहेको छ। नेपाली सेनासँग संयुक्त हामीले तालिम गर्छौँ भनेको छ, हामी यो मान्दैनौँ। हामीले भनेर आएका छौँ हामी हिजोको जनमुक्ति सेना हो, हामीले आज पनि छोड्दैनौँ, भोलि पनि छोड्दैनौँ। नेपालको स्वाभिमान गुम्छ भने हामी टाउको काट्छौँ या काटिन्छौँ, यो दुईवटा कुरामा हाम्रो एउटा हामीले पटक पटक भन्ने गरिरहेका छौँ तपाईँहरूलाई, नेपाल प्रहरी, नेपाली सेना अथवा सशस्त्रका दाजुभाइहरू, भोलि तपाईँहरू वर्दी खोलेपछि त यही देशमा जाने हो, तपाईँहरू गाउँमा जाने हो, देश सिद्धिँदैछ, तपाईँहरूले सहयोग गरिदिनुहोस्। नेपालमा एमसिसी पास भयो, यो इतिहासको सबभन्दा ठुलो राष्ट्रघात हो, तपाईँहरूलाई पटक पटक थाहा पनि होला। अमेरिकाले यति साह्रो सेना ल्याउँदैन भन्दै थिए, अहिले अमेरिकी सेनालाई लिएर चाहिँ काठमाडौँमा दौडाउन सुरु गरिसकेका छन्। तपाईँहरूलाई थाहा छैन वर्दी लगाएर सेना आएको छैन, केही सेना वर्दी लगाएर आए, तपाईँहरूलाई थाहा छ सिभिलमा आएर नेपालमा सेनाहरू अमेरिकी सेना लुकेर बसिसकेको छ। यदि हामीले पटक पटक भनेका छौँ नेपाली सेनालाई सशस्त्र, हामी प्रहरी, सुरक्षा निकाय सबै क्षेत्रमा भनेका छौँ, तपाईँहरूलाई अमेरिकी सेनाले गुलाम बनाउन चाह्यो भने जनमुक्ति सेना राम हेरेर बस्ने छैन, हामी तपाईँहरूसँग एकाकार भएर लड्न तयार छौँ। हामीले भनिरहेका छौँ
अमेरिकी सेनालाई हामीले पटक पटक पनि भनेका छौँ, अमेरिका र भारतसँग हाम्रो लामो मित्र व्यवहार कायम छ, अमेरिकासँग हाम्रो 70 वर्ष लामो सम्बन्ध छ, अमेरिकाले बुझ्नुपर्छ यो नछुटाओस्, यो टुटाउनु हुँदैन। यदि अमेरिकाले यो छुटाउन चाहन्छ, हामीसँग युद्धै गर्न चाहन्छ भने नेपाली जनता इतिहासमा नहारेको सेना हो, हामी लड्न तयार छौँ। हामीले भनेका छौँ अमेरिकाले नेपाललाई इराक, इरान अनि अफगानिस्तान जस्तो बनाउन खोजिरहेको छ। यो युरोपियन मुलुकहरूले नेपालमा जातीय लडाइँ बनाएर अस्थिरता बचाउन खोजिरहेका छन्। भारतले नागरिकता विधेयक पास गरेर फिजी बनाउन खोजिरहेको छ। हामीले कुनै हालतमा तिमुरका षड्यन्त्र, कुनै हालतमा चाहिँ हामीले स्वीकारै हुन दिँदैनौँ। हिजो हाम्रा जनता, हाम्रा अग्रजहरू, हाम्रा बुवा दाजुभाइहरू अशिक्षित हुँदाखेरि हामी लडेर बचाएको देश हो। आज तिमुरका षड्यन्त्र बुझ्न सक्ने नेपाली जनता भएको छ। त्यसैले गर्दाखेरि अमेरिकी सेनाले के बुझ्नुपर्छ भने भियतनामबाट 54,000 अमेरिकी सेनाको लास लगाएर अमेरिका फर्केको इतिहासलाई सम्झिनुपर्छ। त्यसैले गर्दाखेरि यदि नेपाललाई पराधीन बनाउने र गुलाम बनाउने हो भने हामी कुनै हातले स्वीकार गर्दैनौँ। हामी आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामी बजारव्यासी दाजुभाइ दिदीबहिनीहरू, व्यवसाय बुद्धिजीवीहरू र देशभक्त वामपन्थी शक्तिहरूलाई हामीले के भनिरहेका छौँ भने एकचोटि यो देश बचाउने अभियानमा लाग्नुपर्छ, तपाईँहरूले सहयोग गर्नुहोस्। सत्ता त हाम्रो आन्तरिक विषय हो, विदेशीको गुलाम बनेको छ देश, विदेशीजीहरूले देशलाई सिद्धाइसकेको अवस्था छ। एकचोटि देशभक्त मान्छेहरू खुट्टा नकमाई आउनुपर्छ। हामीले तपाईँहरूलाई भनेका छौँ, फेसबुकमा कोठामा लुकेर देश बस्दैन आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, सडक चोक चौरामा जानुपर्छ, वीरहरूले लड्नुपर्छ, नसामा तागत भएकाहरू लड्नुपर्छ, मुटुमा रगत भएकाहरू लड्नुपर्छ, देशलाई बचाउने शक्तिहरू बाहिर आउनुपर्छ। हामी त चाहे हामी काट्यौँ, चाहे हामी काट्न परोस्, चाहे हामी मरौँ, तर चाहे हामी मारौँ, तर देश रहेसम्म हामी रहन्छौँ। नेपालको स्वाभिमान हामी रहेसम्म कुदैपि कुनै हालतमा गुम्ने छैन। तपाईँहरूको साथ सपोर्ट होस्। राज्यले हाम्रो कुरा सुनेन भने युद्धमा पार्टीलाई लैजाने प्रयास गर्यो। हाम्रो दाईहरूलाई, हाम्रो अग्रज नेताहरूलाई मुद्दा जारी गरेको छ, मुद्दा जारी त्यो हटाइयोस्। हामीले भनेका छौँ हामी शान्तिपूर्ण ढङ्गले राजनीति गर्न भनेर हामी वार्ता गरेर आएको हो। हामीले देशमा कुनै देशलाई हानि, म हाम्रो युवा साथीहरूलाई, तपाईँहरू जनमुक्ति सेना भएर ड्रेस लाउन तयार हुनुहोस्, यो हाम्रो देश रहेसम्म हामी रहन्छौँ। यदि देशको स्वाभिमान गुमे हामी गुम्ने हो। त्यसैले गर्दाखेरि वामपन्थी शक्तिहरू र देशभक्त सम्पूर्णलाई यो आन्दोलनमा सहयोग गरिदिनु होला। र भोलिको हाम्रो नेपाल बन्द छ, सबैलाई अग्रिम सूचना दिएका छौँ। तपाईँहरूले स्वार्थपूर्ण ढङ्गले, सहज ढङ्गले यो आन्दोलनलाई सहयोग गरिदिनु हुनेछ भने अपेक्षा राख्दै, हामी कसैलाई क्षति पुर्याउन चाहँदैनौँ, हामी कसैलाई हानि गर्न चाहँदैनौँ। क्रान्ति नेपाली जनताको हो, सबैको समाहित हुने कुरा हो। त्यसैले गर्दाखेरि हामी कसैलाई क्षति नपुर्याउने गरी हामी बन्द गर्दैछौँ। र यसमा म सुरक्षा निकायका साथीहरूलाई के भन्न चाहन्छु भने देश तपाईँ हामी सबैको हो, तपाईँहरू पनि यहाँ भोलि आफ्नो ड्युटी निभाउनुहोस्। हाम्रा भाइहरूलाई लछार पछार गर्ने प्रयत्न नगर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूले यो देशको स्वाभिमानको लागि तपाईँहरूलाई आन्दोलनमा आउन गाह्रो छ, तर आफ्नो ठाउँबाट रहेर सहयोग गरिदिनुहोस् भने अपेक्षा राख्दै, र यदि दमन हुने कुनै पनि प्रपञ्च रचियो भने नेपाल कम्युनिस्ट पार्टीले स्वीकार्ने छैन, यो चोकमा प्रतिरोध हुनेछ। हामीले तपाईँहरूसँग यही कुरा राख्दै म बिदा हुन्छु। हस्त क्रान्ति। धन्यवाद। हाम्रो राप्ती गाउँपालिका इन्चार्ज नेपाल कम्युनिस्टवादी जिन्दाबाद, एमसिसी सम्झौता खारिज गर, एसपिसी सम्झौता खारिज गर, लुट सरकार मुर्दाबाद, लुट सरकार मुर्दाबाद। भोलिको नेपाल बन्द भव्य रूपले सफल पारौ, भोलिको नेपाल बन्द भव्य रूपले सफल पारौ। नेपाल कम्युनिस्टवादी जिन्दाबाद, नेपाल कम्युनिस्टवादी जिन्दाबाद, एमसिसी सम्झौता खारिज गर, तीन बुँदे सहमति लागू गर, तीन बुँदे सहमति लागू गर। नेपाल कम्युनिस्टवादी जिन्दाबाद, एसिसी सम्झौता खारिज गर, मूल्य वृद्धि नियन्त्रण गर, लुट सरकार मुर्दाबाद, लुट सरकार मुर्दाबाद। भोलिको नेपाल बन्द भव्य रूपले सफल पारौ, भोलिको नेपाल बन्द भव्य रूपले सफल पारौ। नेपाल कम्युनिस्टवादी जिन्दाबाद, नेपाल कम्युनिस्टवादी जिन्दाबाद।
एमसीसी सम्झौता खारिज गर एसपीसी सम्झौता खारिज गर पेट्रोलियम पदार्थ भएको मूल्य वृद्धि नियन्त्रण गर धन्यवाद आजको कार्यक्रम यही सभामा भएको अनुरोध गर्दै आज बिदा हुन्छु हजुर धन्यवाद।